छु एउटा गीत गाइदिनु पर्यो ल सम्झना छ सम्झना छ छोरी जानेलाई माया छ बिर्सी जानेलाई हेरेर खाइदिउँ न क्यामेरामा ल हेलो गाइज वेलकम ब्याक टु माई च्यानल अन्त आज चाहिँ हामी माथि के भयो बर्ड सेन्चुरी जाँदै गरेको होइन अनि आज चाहिँ दिन अलिक कस्तो कस्तो भइरहेछ अलिअलि पानी पनि पर्दैछ हो अनि तपाईँहरूलाई थाहा भयो होइन मेरो भोइस पनि अलिक चेन्ज भएको जस्तो छ त्यहाँदेखि मलाई चाहिँ पुरा मार्की लागिरहेछ नि त केजरपेमा उहाँ पनि भ्लगर्स हुनुहुन्छ है उहाँको पनि च्यानललाई सब्सक्राइब गरिदिनुहोस् नाम के छ भन्नु केजर रङ्गी छ अनि चाहिँ के हो अब मलाई चाहिँ अलिक मार्केट लागिरहेछ नि त यहाँ मैले जम्पर पनि बोकिरहेको छु अन्त भरे चिसो लाग्छ भनेर नि त अनि त्यही भएर चाहिँ अहिले आधीहरू चाहिँ माथि पुगिसक्यो आधी आउँदैछ होइन म तपाईँलाई अहिले सबै आएपछि देखाउँछु ल हेलो भनिदिनु न ल हामी चाहिँ आज यत्रोजना चाहिँ जाँदैछौँ ऊ एउटा चाहिँ कहाँ घुमिँदैछ ल हामी यतिजना गर्ल्सै जाँदैछ अब बाटोमा हेर्नु ल हामीलाई यस्तो डरलाग्दो गरम भइरहेछ होइन दिन चाहिँ कस्तो भए पनि तर गरम चाहिँ एकदमै गरम भइरहेछ क्या बोल्दैन यहाँ बोल्नु न बोलौँ न गरमले के बोल्नु कस्तो के भइरहेछ एकदम गरम लागिरहेको छ होइन उकालो हिँडिरहेको पानी पर्दैछ सिमसिमे र भए पनि उकालो हिँड्ने गर्दा पुरै गरम भयो नि त के भन्नु अझै पुग्नु पर्ने कुरा छ अब माथि नै गएर कुरा गरौँ होला होइन ल अहिले चाहिँ आज म फेरि बाटोमा देखाउनु पनि सक्दिनँ किन म त्यति साह्रो के भन्नु जाति छुइनँ होइन अनि त्यही भएर चाहिँ म सन्चै छुइनँ अलिकति बिमारै छु होइन अनि त्यसो चाहिँ अब किन बिमारी भए पनि गएको घुम्नु भनेर साथीको लैलैमा आए हो अब यतिकै बिमारी भए पनि किन गएको भनेर सम्झिनुहुन्छ ल फेरि अब हाम्रो कलेज सक्न आँटिसक्यो अब त कति पनि दिन पनि छैन नि त अनि त्यही भएर चाहिँ साथीहरू जाने भनेर चाहिँ अब म पनि गएको होइन अन्त के पो अब म माथि पुगेर देखाउँछु ल पुरा गरम भइरहेछ बाई एकछिन भएर पनि देखौँ ल गाइस अब चाहिँ हामी फाइनली आइपुगिसक्यो होइन अन्त अगाडि हिँड्दैछ बहिनीहरू अनि दुईजना चाहिँ आइपुगेको छैन के पो दुईजना चाहिँ तल बाटोमा आउँदैछ उनीहरूलाई पर्खिँदैछु अहिले चाहिँ हामी हेर्नुहोस् है यता केटीहरू त बोल्दैन हौ मेरो केटीहरू चाहिँ बोल्दैन गाइस डोन्ट माइन्ड है यसो उहाँहरू को मन पऱ्यो प्लिज कमेन्ट गर्नु होला रेड लाउने मन पऱ्यो व्हाइट लाउने मन पऱ्यो ब्लू लाउने कुन चाहिँ मन पऱ्यो प्लिज कमेन्ट गर्नु होला है ल अब हेर्दै गर्नु ल हामी जाँदैछु अब चाहिँ हामी भित्र जाँदैछु उहाँले गर्दाखेरि चाहिँ हामी फ्री अफ कस्ट भित्र जान पाइयो थ्याङ्क यू प्यामित उहाँले चाहिँ चिन्नु हुँदो रहेछ त्यही भएर चाहिँ अब चाहिँ हामीले जाने मौका गर्नु परेन आउनु अघि गरौँ आफ्टर बिफोर रहेछ अहिलेको चाहिँ यसमा ए बिफोर आफ्टरको आफ्टर बिफोर जुत्ताले गर्दा नेचुरल देखाइदियो त सिकाइदिए हल्का सिकाइदिए ल अब हामी यहाँ भित्र पनि पसिसक्यो होइन अन्त यहाँभित्र चाहिँ के पो प्याकेटको फुडहरू चाहिँ लानु एलाउ छैन रहेछ होइन अन्त चाहिँ के पो इफ तपाईँहरू पनि आउनुभयो भने चाहिँ नलिआउनुहोस् होला भन्नु नि कि हामीभन्दा अगाडि आइसक्नु भएको छ त्यो कुरा सबै तपाईँहरूलाई थाहा पनि छ होइन अब भित्र पसेर देखाउँछु न अलिक माथि नै बसेर
एउटा गीत गाइदिनु पर्यो ल सम्झना छ सम्झना छ छोरी जानेलाई माया छ बिर्सी जानेलाई सम्झनाको लहरहरू मेरो मनमा उडिदिन्छ टाढा गएर तिमी गए पनि सम्झना रहिरहन्छ सम्झना छ छोरी जानेलाई माया छ बिर्सी जानेलाई बाटो दिया तल परेछ अब हामी चाहिँ लाइसीमा देखाउँछु चाराहरू हेर्नु नि साह्रै भोक लाग्यो अरे यहाँ कुवाको नि अर्काको क्वार्टरको अगाडि यहाँ प्लेस मागेर चाहिँ एकदम रेडी भइरहेछ यही खाजा खानु लागि लु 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 के भयो अरे हो अन्त अब ब्लगर्स हुनु पनि साह्रो छ नि भोक लाग्यो भन्नु पनि पाउँदैन उहाँहरूले चाहिँ मोमो र अचारको यस्तो सुरुवात गरिसकेको छ ठुलो टोक्नु न लु खानु न मजाले खानु न म चाहिँ त्यो थुक्निँदा गर्दै बसिरहेको छु ब्लग गर्नु साह्रो छ नि मिठो रहेछ पासाङले कति खाइसक्यो अरे दुईटा अहिले त हेरेर सबै खाइदिनु न को निस्क्यो निस्किन साथी साथी हुन्छ हेरेर खाइदिउँ न क्यामेरामा ल मिठो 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 ए हुन्छ ल थ्याङ्क यू एकछिनमा हेर्नुहोस् ल अब ल अब खाजाहरू पनि खाइसकिसक्यो थ्याङ्क्स फर मैले मिली के भन्दै थियो भिडियो हेर्नेहरूलाई मोमो कस्तो लाग्यो भने टेस्ट सोध्नु भनेको ल सी यू इन नेक्स्ट भिडियो बाइ Can anybody out there hear me? Hear me?